शान्ति ओम शान्ति ओम शान्ति ओम शान्ति। आज बाबाले विशेष गरेर दुईवटा विषयमा पाठ पढाउनु भएको छ। पहिलो नम्बरमा बाबाले भन्नुभएको छ, बच्चे तिमीले आफ्नो योगको शक्तिबाट, योगको बलबाट सारा संसारलाई तिमीले स्वर्ग बनाउँदछौ। तो योग भनेको यस्तो पावर हो जसलाई बाबाले साइलेन्स पावर भन्नुहुन्छ, योग बल। संसारमा धेरै प्रकारका बलहरू छन्। शरीरको बल, फिजिकल पावर, सत्ताको बल भयो, राजनैतिक पावर, विज्ञानको बल भयो, हैन, तन्त्र मन्त्रको बल पनि हुन्छ। प्राकृतिक शक्ति, प्रकृतिमा पनि अद्भुत शक्तिहरू छन्, जस्तो चुम्बकीय शक्ति, म्याग्नेटिक पावर भयो, हैन, विद्युतीय शक्ति भयो। धेरै प्रकारको शक्तिहरूले यो संसारलाई चलाइरहेको छ। यो संसारमा विशेष गरेर विशेष मोटो रूपमा त तीनवटा शक्ति छन्। एउटा प्राकृतिक शक्ति, अर्को चाहिँ आत्मिक शक्ति, अर्को चाहिँ परमात्माको शक्ति। र योग बल भनेको परमात्माको शक्ति हो। भगवान, जसलाई अहिले साइन्सले कस्मिक एनर्जी अथवा ब्रह्माण्डीय शक्ति भनेर भन्दछन्। ब्रह्माण्डमा एउटा ब्रह्माण्डीय शक्ति छ। त्यो शक्ति चाहिँ कसरी प्राप्त हुन्छ? त्यसमा एकाग्रताको माध्यमबाट र अन्तर्मनको उजागरबाट, सबकन्सियस माइन्ड जब खुल्दछ तब ब्रह्माण्डीय शक्तिसँग जीवात्माको कनेक्सन हो, मानिस आत्माको मिलन हुन्छ, जसलाई अब कस्मिक पावर, इथर ऊर्जा पनि भनिन्छ। र त्यो शक्तिबाट मानिसले अद्भुत कार्य गर्न सक्छ। उसमा अद्भुत क्षमताको विकास हुन्छ। वास्तवमा त्यो सबै एनर्जी भनेको शिव बाबाको नै एनर्जी हो, तर मान्छेले नबुझ्नको कारणले त्यसलाई अनेक प्रकारका नामहरू दिएका छन्। बाबाले त्यो एनर्जीबाट, शक्तिबाट, शिव बाबाको पावरबाट, योग भनेको जोड, मिलनबाट। योग शब्द त संस्कृत शब्द हो, तर यहाँ बाबाले त्यस योगलाई याद भन्नुहुन्छ। बाबाको यादबाट विज्ञानले पनि यही कुरा भन्छ, जब कुनै पनि व्यक्तिले आफ्नो मन र बुद्धि जुन क्षेत्रमा कन्सन्ट्रेट गर्छ, चाहे त्यो प्रकृतिको तत्त्वमा, चाहे केही साधन संसाधनमा, चाहे व्यक्तिमा, चाहे कुनै पनि ऊर्जामा त्यो आफ्नो मन र बुद्धिलाई एकाग्र गर्छ भने त्यसको समस्त शक्तिहरू, गुणहरू उसले प्राप्त गर्दछ र ऊ जस्तै बन्दछ। यहाँ हामीले बाबालाई याद गर्छौँ। बाबा सर्वशक्तिवान, सर्वगुण, सर्वशक्तिको सागर हुनुहुन्छ। त परमात्माको गुण र शक्तिलाई समुद्रसँग र सूर्यसँग तुलना गरिन्छ। त्यसैले जति हामी बाबासँग हुन्छौँ, बाबा जस्तै हामी आत्माहरूमा बाबाको गुणहरू, जो 32 गुणको फोटो छ, ती सबै गुणहरू हाम्रो आत्मामा ट्रान्सफर हुन्छन्। र हामी आत्मा पनि बाबा जस्तै मास्टर गड बन्न सक्दा रहेछौँ, यो निरन्तर यादको अभ्यासद्वारा। यो योगबाट, हैन, योग भनेको के त भन्दा याद। यो यादबाट हामीले आफ्नो मनलाई चलाउन जान्दछौँ। जबसम्म मानिसले आफ्नो मनलाई चलाउन जान्दैन, उसले योग गर्न सक्दैन, बाबाको याद गर्न सक्दैन। मनले उसको जिन्दगीलाई चलाइरहेको हुन्छ र त्यो जिन्दगी एकदम दुःखदायी हुन्छ। र त्यो जिन्दगी कस्तो हुन्छ? परिस्थितिको आधारमा हुन्छ। परिस्थिति ठिकठाक छ, राम्रो छ भने सबै कुरा उसको जीवनमा सुख शान्ति हुन्छ। परिस्थिति अलिकति मात्र बिग्रने बेलामा के हुन्छ? डामाडोल हुन्छ। त्यसैले योगी व्यक्तिले ठुलो पुरुषार्थ गरेर, प्रयास गरेर आफ्नो मनलाई हात लिएको हुन्छ।
मनलाई हात लिने, मनलाई जहाँ चाह्यो, बुद्धिलाई जहाँ चाह्यो त्यहाँ लगाउन सक्ने र त्यस सत्ताको अनुभव गर्न सक्ने विद्या नै योग हो। हामीले चाहन्छौँ बिहान उठेर शिव बाबालाई याद गर्न, तर हाम्रो मनले अरू अरू कुरा सम्झिन्छ र बाबाको चिन्तन गर्न थाले अन्य कुरामा भड्किन्छ। बुद्धि मन भने हामीले सोच्नुपर्छ मेरो मन मेरो हातमा छैन, मेरो मन मेरो बसमा छैन। त्यसैले मनलाई वशीकरण मन्त्र बाबाले जो दिनुहुन्छ यसको आधारबाट योग शक्ति जम्मा गर्ने र योग शक्ति भनेको श्रेष्ठ सङ्कल्पको शक्ति हो। अनि ईश्वर परमात्मा सम्बन्धी सङ्कल्पहरू, सेवा सम्बन्धी स्वसेवा, विश्व सेवा सम्बन्धी र आत्मचिन्तन सम्बन्धी र सर्वश्रेष्ठ सङ्कल्पबाट सृष्टिलाई परिवर्तन गर्ने सम्बन्धी जो मानसिक कार्य छ यसैलाई योग भनिन्छ। यो योग बलबाट तिमीले संसारलाई स्वर्ग बनाउँदछौ। अर्को कुरा बाबाले आज यो भने तिमी समस्त विघ्नहरूबाट सुरक्षित हुनको लागि हैन, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाले आफ्नो धेरै ठुलो कमाल गर्न सक्छन् हैन। हामीले रक्षाबन्धन बाँध्यौँ, विकारबाट रक्षा, व्यर्थ सङ्कल्पबाट आफ्नो मनको शक्तिको रक्षा हैन, क्षयीकरण हुन नदिनु। त्यो विघ्न भनेको सबैभन्दा ठुलो भनेको देह अभिमान। देह अभिमान के हो र देहभान के हो? देहभान भन्ने बित्तिकै हामीले म स्त्री हुँ, म पुरुष हुँ, म युवा हुँ, म युवती हुँ, यस्तो कन्ससमा रहनु, यो भयो देहभान। देह अभिमान भनेको के हो? यो चाहिँ स्त्री पुरुष दुवैलाई हुन्छ र यो देह अभिमान भनेको वास्तवमा यो संसारमा आफ्नो आएर हरेक कुराको कन्ससमा जिउनु हैन। जस्तै म यति जान्ने छु, म राम्रो छु, म गुणवान छु, मेरो विशेषता यो छ, म सुन्दर छु, मैले जस्तो कसैले पनि गर्न सक्दैन, मलाई भाषण गर्न एकदम राम्रो आउँछ, मलाई कोर्स गराउन एकदम राम्रो आउँछ, अथवा मलाई हरेक कुरामा ज्ञान छ, म विज्ञ छु भन्ने कुरा हुन्छ मनमा। अथवा म धनी छु, म सम्पन्न छु, म आइडियावाला छु, म सुन्दर छु, म बेस्ट छु भन्ने कुरा, यो परमात्माले दिएको चिज उसले दातालाई बिर्सेर जब आफ्नो सम्झिन्छ र यसैलाई नै देह, म यति धेरै पढे लेखेको छु, म मन्त्री हुँ, म अध्यक्ष हुँ, यस्तो चाहिँ भानमा आउनु र कर्म बाणी विचार र व्यवहारमा आउनु, यसलाई देह अभिमान भनिन्छ। र यो देह अभिमानको लक्षण कस्तो हुन्छ भन्दा देह अभिमानवाला व्यक्तिलाई थोरै मात्र त्यस अनुसारको प्रशंसा मान शान मिलेन भने उसलाई छिट्टै नै अपमानको महसुस त हुन्छ, अपमान हुन्छ। देह अभिमानबाट अपमानको जन्म हुन्छ र उसले अपमानको फिलिङ गर्दछ र अपमान पछि दोस्रो तेस्रो स्टेजमा हामीभित्र क्रोध आउँछ। अपमान भइसकेपछि क्रोध आउँछ र देह अभिमान पछि अपमान, अपमान भइसकेपछि के हुन्छ? एकदम ठुलो क्रोधको जन्म हुन्छ। त्यो क्रोधले एकदम ठुलो विघ्न रूप ल्याउँदछ र यो देह अभिमानको क्रोधका फेरि धेरै सूक्ष्म हाँगाबिगाहरू छन्। जस्तै अब द्वेष भावना, ईर्ष्या, डाहा, नफरत, किनारा गर्नु, यी सबै फेरि क्रोधका रूपहरू हुन जान्छन्। त्यसैले बाबाले भन्नुहुन्छ यो देह अभिमानलाई मेटाउनको लागि पिताश्री ब्रह्म बाबाले पनि, दादीजीहरू पहिला सुरुमा आउँदा एकदम धनी मान्छेको छोरीहरू, उच्च कुलको छोरीहरू, उच्च जातको, कृपालानी भनेको एकदम ठुलो जात मानिन्छ, एकदम सुन्दर, सब कुराले सम्पन्न, घरमा केही पनि गर्न नपर्ने त्यस्तो व्यक्तित्वहरू आश्रममा आउनुभयो। त आइसकेपछि उहाँको हिरा मोती माणिक्यले सजी सजाऊ त्यस्तो उहाँहरूले
घरमा केही पनि काम गर्न नपर्ने, कति धेरै काम गर्ने व्यक्तित्वहरू भएको घरमा त्यस्तो व्यक्तित्वहरूलाई बाबाले आएर भाँडा माझ्ने, जुत्ता सिलाउने जस्ता अत्यन्त अकुशल कार्यहरू गर्न लगाउनु भयो। अत्यन्त अकुशल। गीतामा पनि यो कुरा लेखेको छ, कुशल कर्म र अकुशल कर्म। जसले कुशल कर्ममा एकदम आसक्ति हुन्छ, जस्तै मिटिङमा बस्नु, भाषण गर्नु, ठुला ठुला सभा सम्मेलन गर्नु र योग विद्या सिक्नु यी सबै कर्महरू गीतामा यसलाई कुशल कर्ममा राखिएको छ। र अकुशल कर्ममा जसले अरुचि पैदा गर्छ, यो पनि देह अभिमानको पराकाष्ठ हो। योगी व्यक्तिले सबै कर्महरूलाई समान रूपले हेर्दछ र ती कर्ममा उसले भेद राख्दैन, कुशल तथा अकुशल कर्ममा भेद राख्दैन भने त्यो नै सच्चा र श्रेष्ठ योगी हो भनेर भनेको छ। अकुशल भनेको भाँडा माझ्नु अथवा सामान्य कर्म गर्नु। मधुवनमा कति ठुला ठुला भाइजीहरू हुनुहुन्छ, उहाँले कहिले रात्रिको पहरा दिने कार्य, गेटमा बस्ने कार्य, गेटमा चौकीदारको कार्य, कति ठुलो धनीमानी मान्छेको बच्चा बच्चीहरूले पनि त्यस्तो कार्य गरेर बस्नुभएको छ र बाबाको कार्य सम्पन्न गर्नुभएको छ। त्यसैले हामीले यो देह अभिमानलाई नष्ट गर्नको लागि हैन सबै प्रकारको कर्ममा प्रवृत्त हुनुपर्छ र यसलाई हटाउनुपर्छ। अनि मात्र यो देह अभिमान हटेपछि बाबाले भन्नुहुन्छ सेवाको वृद्धि हुन्छ। शिव बाबाको प्रति एकैछिन पङ्खा लगाउ न, यस्तो सानो किराहरू आए। बाबाले भन्नुहुन्छ बाबाको सेवा के हुन्छ, बढी हुन्छ, यता गर्नु ल, यता सेवाको विस्तार हुन्छ। देह अभिमान र आत्मा अभिमानी भइसकेपछि त्यही भएर यस पुरुषोत्तम सङ्गम युगमा त्यही आत्माले बडा सुख पाउँदछ जो आत्मा अभिमानी छ। आत्मा अभिमानी व्यक्ति नै परम सुखको अनुभूति गर्दछ। किन भन्दा आत्मा सच्चिदानन्द स्वरूप छ, आत्मा आफैमा आनन्द स्वरूप छ, आत्मा आफैमा सुख स्वरूप छ, शान्त स्वरूप छ। जसले आत्मिक सुख प्राप्त गर्दछ ऊ श्रेष्ठ छ, महान छ। रामचन्द्र दाजु अगाडि सिट छ, आउनुहोस्। त आज हामी मुरली सुरु गर्दछौँ। त आज मिति 2078 भाद्र 10 गते बिहिबारको दिन, तदनुसार 26/8/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा शिव बाबा भन्नुहुन्छ, मिठे बच्चे तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँदछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। मिठे बच्चे तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योगको शक्तिबाट, योग बलबाट यस दुनियाँलाई स्वर्ग बनाउँदछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ। प्रश्न, मायाको कुन चाहिँ विघ्नबाट 5 पोइन्ट बनाउनु होला। कसैलाई पनि अगाडि आएर 5 पोइन्ट भन्नको लागि अनुरोध गरिने छ। सबैले, रामचन्द्र दाजु लगायत सबैले 5 पोइन्ट तयार गर्नुहोला। अगाडि आएर 5 पोइन्ट वाचन गर्नुपर्दछ। त्यो प्रश्न छ, मायाको कुन चाहिँ विघ्नबाट सुरक्षित रहने बच्चाहरूले धेरै राम्रो कमाल गर्न सक्छन्, धेरै राम्रो कमाल गर्न सक्छन्। उत्तर, मायाको सबैभन्दा ठुलो विघ्न हो देह अभिमानमा ल्याएर एक अर्काको नाम रूपमा फसाउनु। सबभन्दा ठुलो विघ्न यस ईश्वरीय मिसनमा, ईश्वरीय कार्यमा सबभन्दा ठुलो विघ्न के रहेछ भन्दा देह अभिमानमा ल्याएर एक अर्काको नाम र रूपमा फसाइदिनु। योगी आत्मालाई, परमात्मासँग मिलन गर्न लागेको आत्मालाई फसाइदिनु, यो सबभन्दा ठुलो विघ्न हो। जो बच्चाहरू यस विघ्नबाट सुरक्षित रहन्छन्,
मायाको धोकाबाट बचेर रहन्छन्। वास्तवमा यो रूप रङ भनेको पनि जवानी फूल जस्तै हो। जसरी फूल आज फुलेर फक्रिन्छ, सुन्दर हुन्छ, हावाको झोक्काले त्यो फूल भैमा खस्दछ। जवानी कर्कलाको पानी जस्तै हो। सूर्यको किरण पर्दा कर्कलाको पानी हिरा जस्तै चम्किन्छ, तर एकैछिनपछि भैमा खस्दा त्यो बिलाउँदछ। त्यसरी नै मानिसको जीवनमा जवानी सुन्दरता भनेको यो क्षणभङ्गुर, यस दृश्यवान झुटो भ्रमित पार्नेवाला यो चाहिँ पक्ष हो। यो झुटो हो, यो अवास्तविक हो। यो कुरालाई योगीले राम्रोसँग बुझेको हुन्छ। तर मायाले त्यसलाई के गरिदिन्छ भन्दा मायाको धोका हैन बाट बचेर रहन्छन्। उनीहरूले नै धेरै कमाल गरेर देखाउँदछन्। उनको बुद्धिमा सेवाको नयाँ नयाँ ख्याल चलिरहन्छ। देही अभिमानी भएपछि मात्र सेवामा उन्नति हुन्छ। आत्मावान भएपछि, आत्मिक वातावरण बनाएपछि मात्र बाबाको सेवामा चार चाँद लाग्दछ। एकदम राम्रो सेवा हुन्छ हैन। ओम शान्ति। बाबा आउनुभएको छ रुहानी बच्चाहरूलाई श्रीमत दिन। प्रदीप भयो। यो त बच्चाहरूले जानेका छौ। थोरै समयभित्र ड्रामा योजना अनुसार सारा कार्य हुनु छ। बाबाको कार्य अब सम्पन्न बनाउने पनि हामीले हो, पूर्णाहुति दिने हामीले हो, सम्पन्न हुनु छ। हामीले रावणपुरीलाई विष्णुपुरी बनाउँछौँ। बाबा पनि गुप्त हुनुहुन्छ भने पढाइ पनि गुप्त छ। सेन्टरहरू त धेरै छन्, साना ठुला गाउँमा सेन्टरहरू छन्। बच्चाहरू पनि धेरै छन्, अझै पनि दिन प्रतिदिन बढ्दै जान्छन्। पुस्तकहरूमा पनि लेख्छन् हामीले यस भूमिलाई स्वर्ग बनाएर नै छोड्छौँ। तिमीलाई यो भूमि धेरै प्यारो छ, किनकि तिमीले जानेका छौ यहाँ नै स्वर्ग थियो। 5000 वर्ष भयो। विश्व पहिला धेरै शानदार थियो। तिमी ब्रह्मा मुख वंशावली बच्चाहरूलाई यो नै यो ज्ञान छ। यस विश्वलाई श्रीमत अनुसार स्वर्ग बनाउँछौँ। सबैलाई मार्ग बताउनु छ। यहाँ कुनै खटपटको कुरा छैन। तो आपसमा बसेर राय सल्लाह गर्नुपर्छ। यी चित्रहरूद्वारा यस्तो के विज्ञापन गरौँ जसबाट अखबारमा पनि यी चित्र छापिउन्। आपसमा यसमा सेमिनार गर्नुपर्छ हैन। यो चित्रको विषयमा अस्ति नै पनि बाबाले 15 दिन पहिलाको मुरलीमा यिनीहरू एयरपोर्टमा के गर्ने भन्नुभएको थियो रमन भाइजी हैन। रमन भाइ एयरपोर्टमा कुरा गर्न पनि जान्छु भन्ने कुरा गर्नुभएको थियो हजुर हैन। त्यसैले यी चित्रहरूमा द्वारा यस्तो के विज्ञापन गरौँ जसबाट अखबारमा पनि यी चित्र छापिउन् हैन। आपसमा यसमा सेमिनार गर्नुपर्छ। के गर्नुपर्छ? बाबाले जुन बच्चालाई बजारको चोकमा घर दिनुभएको छ, भाग्यले बजारको चोकमा बसोबास मिलेको छ, संसारले देख्ने ठाउँमा, यो पनि एउटा भाग्यको कुरा हो। एउटा डाँडाको खोल्सामा घर हुनु र महेन्द्रपुलमा घर हुनु, बिरोटा चोकमा घर हुनुमा फरक पर्छ कि पर्दैन? हजुर पर्छ नि। त्यो घर बाबाले त्यहाँ किन दिनुभएको भने बाबाको प्रत्यक्षता गर्नको लागि, सेवा गर्नको लागि, तीर्थस्थान महान भूमि बनाउनको लागि, संसारको उद्धार गर्नको लागि। यसो विचार गर्दाखेरि जहाँ पनि चोक चोकमा बाबाका बच्चाहरू, अनन्य बच्चाहरूको घर हुन्छ। हजुरहरूले यसो विचार गर्नु। मेन चोक चोकमा बाबाका घरहरू, बच्चाका घरहरू छन् धेरै ठाउँमा।
हो। त्यसैले यस विषयमा आपसमा सेमिनार गर्नुपर्छ। जस्तै त्यस सरकारका मानिसहरू आपसमा भेटेर राय सल्लाह गर्छन्, हामीले देशलाई कसरी सुधार्न सक्छौँ, यो जुन यति मतभेद भएको छ त्यसलाई आपसमा मिलाऊँ, जसबाट देशमा सुख शान्ति स्थापना हुन सकोस्। तिमी पनि रूहानी पाण्डव सरकार हौ, यो महान ईश्वरीय सरकार हो। पतित पावन बाबाले नै पतित बच्चाहरूलाई पावन बनाएर पावन दुनियाँको मालिक बनाउनुहुन्छ। यो रहस्य तिमी बच्चाहरूलाई थाहा छ। त मुख्य हो नै आदि सनातन देवी देवता धर्म। यो हो रुद्र ज्ञान यज्ञ। रुद्र भनिन्छ शिव बाबालाई। रुद्र हैन, रु भनेको के रहेछ? के हजुर? रु भनेको के हो? रु भनेको दुःख, द्र भनेको त्यसलाई के गर्ने? नाश गर्ने, हैन, त्यसलाई खतम पार्ने। शिव बाबाले संसारभरिको नेगेटिभ ऊर्जा दुःखलाई के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ। त्यही भएर उहाँको नाम के पर्यो? रुद्र। रुद्र ज्ञान यज्ञ। त्यसलाई ज्ञानले, ज्ञानको यज्ञबाट, हैन, श्रेयान ज्ञान यज्ञ, हैन, द्रव्यवाद यज्ञ भन्दा श्रेयान ज्ञान यज्ञ परम तप भनेर अर्जुनलाई भगवानले भन्नुहुन्छ। हे अर्जुन, द्रव्यवाद यज्ञ भन्दा पनि 11 प्रकारका जो यज्ञहरू छन् तिनमा ज्ञान यज्ञ यो संसारमा सबैभन्दा ठुलो हो। किन भन्दा ज्ञान अग्नि दग्ध कर्माणि, ज्ञानको आगो बाल। यही ज्ञान पढ, यही ज्ञान सोच, यही ज्ञान सुनाऊ, यही ज्ञान लेख, यही ज्ञान हेर, यही ज्ञान पोस्ट गर, यही ज्ञान सेयर गर। यसको एक प्रकारले के गर तिमीले? आगो बाल। आगो भनेको लगनको हो। यिनलाई यो मुरलीमा यो ज्ञानमा कति लगन छ, कति धुन छ, धुन सवार भएको छ। यसलाई भनिन्छ अग्नि, ज्ञान अग्नि। ज्ञानको आगोबाट सर्वकर्माणि समस्त पाप कर्महरू त्यहाँ भस्म हुन्छन्। भस्मसात कुरुते तथा भनेको तिनलाई के गर? भस्म गर, डढाऊ। त्यसैले यो रहस्य तिमी बच्चाहरूलाई थाहा छ। मुख्य हो नै आदि सनातन देवी देवता धर्म। यो रुद्र ज्ञान यज्ञ हो। रुद्र भनिन्छ शिव बाबालाई। अब तिमीलाई बाबाले आएर जगाउनु भएको छ, तिमीले फेरि अरूलाई जगाउनु छ। ड्रामा योजना अनुसार तिमीले जगाइरहन्छौ। अहिलेसम्म जसले जस्तो जस्तो पुरुषार्थ गरेका छौ त्यति नै कल्प पहिला पनि गरेका थियौ। त्यो तिम्रो यो रूहानी युद्ध हो। त्यो युद्ध छ संकल्पको, विचारको। त्यो यो मन के छ? चञ्चले बच्चा जस्तै छ। जे गर्ने होइन भने त्यो चञ्चले बच्चाले त्यही गर्छ। त्यस्तै यो मनले जे सोच्ने होइन भने त्यही सोच्छ। हामीले त्यो बच्चालाई कति चञ्चल हो भन्छौँ, हाम्रो मन त्यो बच्चा भन्दा पनि खतरा छ। त्यसैले त्यो बच्चालाई कसरी फकाउनु पर्छ, त्यो मनलाई पनि त्यस्तै गरेर फकाउनु पर्छ। यसैलाई युद्ध हो। कहिले माया बलवान हुन्छ त कहिले ईश्वर। कहिले काहीँ त सेवा राम्रो तेजसँग चल्छ, कहिले कति बच्चाहरूमा मायाको विघ्न पर्न जान्छ। मायाले एकदमै बेहोसै पारिदिन्छ। लडाईँको मैदान त हो नि, मायाले रामको सन्तानलाई बेहोसै पारिदिन्छ। लवकुशको कथा पनि छ। रामका 2 बच्चाहरू देखाइएको छ। यहाँ त बाबाका धेरै बच्चाहरू छन्। त यस समयमा सबै मनुष्य कुम्भकर्णको निद्रामा सुतेका छन्। उनीहरूले यो पनि जानेका छैनन् परमपिता परमात्मा आउनु भएको छ बच्चाहरूलाई वर्षा दिन। बाबा यहाँ नै आउनुहुन्छ यो कुरा बिल्कुलै बिर्सिएका छन्। हामी नै स्वर्गका मालिक थियौँ, यसमा कुनै शङ्का छैन। परमपिता परमात्माको जन्म पनि यहाँ हुन्छ। त्यसैले त शिव जयन्ती भारतवर्षमा मनाउँछन्। अवश्य उहाँले आएर केही गर्नुभएको थियो।
बुद्धिले भन्छ अवश्य बाबाले आएर स्वर्गको स्थापना गर्नुभएको हुनुपर्छ। प्रेरणाद्वारा कहाँ स्थापना गर्नुहुन्छ र? यहाँ त तिमी बच्चाहरूलाई राजयोग सिकाइन्छ, यादको यात्रा सिकाइन्छ। प्रेरणामा कुनै आवाज हुँदैन। सम्झिन्छन् शङ्करले प्रेरणाद्वारा विनाश गर्छन्, तर यसमा प्रेरणाको कुरा छैन। तिमीले जानिसकेका छौ ड्रामामा उनीहरूको पाठ नै छ मिसाइल बनाउने। वैज्ञानिकहरूको पाठ के छ? बमहरू बनाउने पाठ लिएर जन्मेका छन् धरतीमा। अद्भुत बमहरू बनाउने विद्या लिएर, सिप लिएर जन्मेका छन् धरतीमा। पाठ नै त्यही छ, मिसाइल बनाउने। उनीहरू विनाशको लागि निमित्त बनेका छन्। प्रेरणा शास्त्रको शब्द हो, यसमा प्रेरणाको कुरा छैन। शङ्कर त सूक्ष्म वतनमा छन्। ड्रामा अनुसार त विनाश हुनु नै छ। गायन गरिएको छ महाभारत लडाईँमा यो मुसल आदि काममा आएको थियो। तो जो बितिसक्यो त्यो फेरि दोहोरिनु छ। तिमीले ग्यारेन्टी गर्छौ हामीले योगको शक्तिबाट, बलबाट स्वर्गको स्थापना गर्छौं। त्यहाँ एक धर्म हुन्छ, अरू सबै धर्म कहाँ हुन्छन्? अवश्य विनाश हुन्छन्। कति धेरै धर्म छन्, सब धर्मको के हुन्छ? विनाश हुन्छ। सर्वधर्मानि परित्यज्य भनेछ गीतामा। सब धर्मलाई छोड्देऊ। बाबुबाजेले गर्दै आइरहेको, संसारमा भइरहेको लोके कीर्ति जति पनि छन् ती सबैलाई के गर्देऊ? छोड्देऊ। मामेकम शरणम ब्रज, म एकको शरणमा आऊ। पढ्न त मान्छेले पढ्छन्, तर भगवानको शरणमा जाँदैन। भगवान फेरि को हुनुहुन्छ त? सारा गीतामा भगवानलाई निराकार वर्णन गरिएको छ। फेरि मान्छे जान्छन् साकारी अथवा देहधारीतर्फ। यो त बुझ्ने कुरा हो। गायन गरिएको छ ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। यो त ठिक छ, तर शङ्करलाई शिवसँगै मिलाइदिएका छन्। शिव शङ्कर भोला, होइन? शिव शङ्कर भोला भनेर गीत गाउँछन्। त्यसैले शङ्करलाई र शिवलाई एकै ठाउँमा मिसाइदिएका छन् र यो त गलत हो। शिव शङ्कर भनिदिन्छन् किनकि शङ्करले त कुनै काम गर्दैनन्, त्यसैले शिवसँगै मिलाइदिएका छन्। तर शिव बाबा भन्नुहुन्छ मलाई धेरै काम गर्नुपर्ने हुन्छ, सबैलाई पावन बनाउनु पर्छ। म यस ब्रह्मा तनमा प्रवेश गरेर यस साकारद्वारा स्थापनाको कार्य गराउँछु। शङ्करको त कुनै पाठ नै छैन। शङ्कर भनेको त हाम्रै अवस्थाको नाम हो, बीजरूप अवस्थाको नाम। हाम्रो बीजरूप अवस्थाको नाम नै के हो? शङ्कर हो। बीजरूप अवस्थामा पुगिसकेपछि सबै पाप कर्महरू भस्म हुन्छन्। त्यही अवस्थालाई शङ्कर भनेर भनिन्छ। र जब हामीले आफ्नो भस्म गर्न जान्दछौँ त फेरि अरूको पनि के गर्न सक्छौँ? भस्म गर्न जान्दछौँ। त्यही हो शङ्कर रूप। शङ्करको तेस्रो नेत्र खुल्दा विनाशै भयो। त जसले आफ्नो पाप नाश गर्न जानेको छ उसले पृथ्वीको पनि पाप नाश गरिदिन्छ। यही हो। शङ्करको त कुनै पाठ नै छैन। शिवको पूजा हुन्छ। शिव नै कल्याणकारी, झोली भर्नेवाला हुनुहुन्छ। शिव परमात्मै नमः भन्दछन्। यी ब्रह्मा पनि प्रजापिता ठहरिए। ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा। यो त धेरै गहन कुरा हो। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। समझदार बच्चाहरूको बुद्धिमा झट्ट ज्ञान समझमा आउँछ। मनुष्यलाई केही पनि ज्ञान छैन। पतित पावन बाबा कहिले आउनुहुन्छ? अहिले त कलियुगको अन्त्य हो। कलियुगको अन्त्य हुन 40,000 वर्ष बाँकी छ भने अझै कति पतित बन्ने त, कति दुःख सहन गर्ने। कलियुगमा सुख त हुँदैन भन्नुभयो। यहाँ सुख छैन कलियुगमा। किन भन्दा यस संसारमा हरेक मानिसको चित्त, मन, ध्यान, सपनामा पनि सारा मन बुद्धि केमा छ? विकारमा छ। विषय विकारमा आसक्त छ मन। त्यसैले आत्माको ऊर्जा, जसलाई विज्ञानले एन्ट्रोपी भन्छ,
हानि हुन्छ, नोक्सान हुन्छ हैन। नोक्सान हुनको कारणले त्यो आत्मामा विकारमा गिर्ने आत्माको शक्तिको क्षयीकरण हुन्छ र उसले संसारबाट, आफ्नो शरीरबाट, परिवारबाट आउने विघ्नमा सामना गर्न सक्दैन। सामना गर्न नसकेपछि उसले बडा दुःख पाउँछ। आदि मध्य अन्त्य दुःख पाउँछ। विकारी आत्माले, विकारमा गिर्ने आत्माले, उसको करेन्ट, जो आत्माको जो करेन्ट छ, त्यो करेन्ट के हुन्छ, विकारमा गिरेपछि पुरै नष्ट हुन्छ। करेन्ट स्वाहा हुन्छ। स्वाहा भइसकेपछि आत्मामा एउटा पनि शक्ति रहँदैन, थोरै पनि भोल्टेज रहँदैन। अनि उसले विघ्न, बाधा, परिस्थिति, यो सब चिजलाई सामना गर्न, सहन गर्न, थेग्न नसकेपछि अनि पीडित भएर, दुखी भएर मर्दछ, दुःख पाउँछ उसले। त्यही भएर बाबाले पवित्र बन भन्नुभएको। किन भन्नुहुन्छ शिव बाबाले? त्यही भएर मान्छेले के भन्छ, ओम शान्तिमा गएपछि जाउँ बहिनी भन्नुहुन्छ नि हजुर। होइन, त्यहाँ गएपछि पवित्र बन्नुपर्छ। अहिलेदेखि पवित्र बनेर कहाँ हुन्छ र? पिता परमात्माले आफ्नो सन्तानलाई पवित्र बनेपछि जन्म जन्म तिमी सुखी हुन्छौ। तिम्रो त्यो करेन्ट, आत्माको जो भोल्टेज छ, करेन्ट, त्यो सेभ रहन्छ। त्यो करेन्ट के हुन्छ, ऊर्ध्वगामी हुन्छ र त्यो करेन्ट ओज र तेजमा परिवर्तन हुन्छ र तिमीले संसारमा महान कमालको काम गर्न सक्छौ। र तिमी आफ्नो घर संसार, माओली पक्षको, ससुराल पक्षको, आफ्नो सम्पूर्ण घर परिवार, इष्टमित्र, पितृको कुलदेवी बन्न सक्छौ। कुलदेवी, कुलदेवता बन्ने कि पतित विकारी मान्छे बन्ने? ल भन्नुहोस् त। समस्त कुलको देवी बन्ने, कुलदेवी बन्ने कि पतित विकारी मान्छे बन्ने? हजुर, कुलदेवी बन्ने, समस्त कुलको उद्धार गर्ने पवित्र आत्मा बन्ने। र यो बुद्धिमान महान आत्माले, भाग्यमानी आत्माको मनमा यस्तो सोचाइ आउँछ। जो दुर्भाग्यशाली छ उसलाई के हुन्छ, कहाँ यस्तो छोडेर हुन्छ अहिले? त्यस्तो चिज नखायो भने त कस्ता कस्ता मान्छेसँग हाम्रो उठ बस्छ, कस्ता कस्ता सभामा, पार्टीमा जानुपर्छ। अहिले त्यस्तो छोडेर हुन्छ? यस्तो आउँछ। त्यसैले भगवानले भन्नुहुन्छ, आफ्नो जिब्रोलाई सुधार। जसले जिब्रोलाई सुधार्दैन उसको जिन्दगी कहिले पनि सुध्रिँदैन। जसले आफ्नो जिब्रोलाई सुधार्छ उसको जिन्दगी सुध्रिन्छ। जिब्रै सुधार्न छैन। ओहो भन्ने हुन्छ मनमा। हेर्नुहोस् त, त्यो माया राहुको दशा आएर बसेछ नि बुद्धिमा। राहुले घुमाएको छ मान्छेलाई अहिले। राहु र केतुले, राहु केतुले नचाहेको छ होइन। यता बाबापट्टि आउनै मन नलाग्ने, आउनै मन नलाग्ने, फुर्सद छैन भनिदिन्छ राहु केतुले। भन्न लगाउँछ कि राहु र केतुले के भन्न लगाइदिन्छ होइन, फुर्सद छैन। बरु डक्टरले भनेको मान्छन् त्यस्तो राहु केतु लाग्यो भयो, तर शिव बाबाले भनेको पटक्कै मान्दैन। त्यस्तो हुन्छ। हेर्नु त, कति दुःख सहन गर्ने। कलियुगमा सुख त हुँदैन। केही पनि नजान्नेले बिचाराहरू घोर अन्धकारमै परेका छन्। तो तिमी बच्चाहरूले आपसमा मिलेर राय सल्लाह गर्नुपर्छ कसरी सेवालाई बढाउने। बाबाले योजना त बताइरहनुहुन्छ, फेरि बच्चाहरू पनि आपसमा भेटघाट गर्नुपर्छ। चित्रहरूमा राम्रोसँग सम्झाउनु छ। यी चित्रहरू पनि ड्रामा अनुसार बन्दै गइरहेका छन्। बच्चाहरूले जानेका छौ, जुन समय बित्दै जान्छ हुबहु ड्रामा चलिरहन्छ। बच्चाहरूको अवस्था त कहिले माथि कहिले तल, यो चाहिँ चलिरहन्छ। त बाबा पनि साक्षी भएर हेर्नुहुन्छ। कहिलेकाहीँ बच्चाहरूमा गोरा दशा बस्छ, त त्यसलाई मेटाउनको लागि प्रयत्न गराउनुहुन्छ। बाबाले घरिघरि भन्नुहुन्छ, बाबालाई याद गर। तर देह अभिमानमा आउँछन्, त्यसैले धोका खान्छन्। धोका खान्छन्। यसमा देही अभिमानी बन्नुपर्छ, तर बच्चाहरूमा धेरै देह अभिमान छ।
तिमी देही अभिमानी बन्यौ भने बाबाको याद हुन्छ, फेरि सेवाको उन्नति पनि भइरहन्छ। जसलाई उच्च पद पाउनु छ ऊ सदैव सेवामा लागिरहन्छ। तकदिरमा यदि छैन भने पुरुषार्थ पनि गर्दैनन्। त्यो स्वयं भन्छन् बाबा मलाई धारणै हुँदैन, आफै भन्ने फेरि मलाई धारणा नै हुँदैन बाबा भनेर भन्ने। त्यो बुद्धिमै बस्दैन, अरू नाना भाँति बस्छ, तर शिव बाबाको मुरलीको कुरा बस्दैन। त यदि धारणा हुँदैन भने खुसी पनि हुँदैन। जसलाई धारणा हुन्छ उसलाई खुसी पनि हुन्छ। बच्चाहरूले सम्झन्छन् शिव बाबा आउनुभएको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले राम्ररी बुझेर फेरि अरूलाई पनि सम्झाऊ। कोही त सेवामा लाग्छन्, पुरुषार्थ गरिरहन्छन्। तिमी बच्चाहरूलाई थाहा छ जुन जुन सेकेन्ड बित्छ त्यो ड्रामामा निश्चित छ, फेरि त्यसै गरी दोहोरिन्छ। बच्चाहरूलाई नै सम्झाइन्छ। बाहिर भाषण गर्दा त अनेक प्रकारका मनुष्य आउँछन्। तिमी बच्चाहरूलाई थाहा छ सबैले वेद शास्त्र गीता आदिमा नै भाषण गर्छन्। साधु सन्तले वेदमा गीतामा आदिमा शास्त्रको विषयमालाई लिएर भाषण गर्छन्। उनलाई यो थाहा छैन यहाँ ईश्वरले आफ्नो र यस रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। जति ठुला पण्डितलाई पनि थाहै छैन, बेखबर कि परमात्मा स्वयं आएर यो सारा शास्त्र र यो संसारको रचना र रचयिताको रहस्य बताउनु भएको छ, थाहा छैन। चित्रहरूमा पत्याउँदा पनि पत्याउनुहुन्न कि किन भन्दा अब पुरुषहरूमा के हुन्छ, अलिकति घमण्ड पनि हुन्छ धर्मशास्त्रको ज्ञान प्राप्त गरेकोमा। अब यहाँ चाहिँ साधारण साना साना बहिनीहरूको माध्यमबाट यो प्रवचन कार्यक्रम दिदीहरूबाट भएको हुनाले उहाँहरूले के भन्छ अलिकति हेय दृष्टिले हेर्नुहुन्छ हैन। र पहिलाको जमानामा त स्त्री जातिले गीता पाठ गर्नु हुँदैन, ओमको उच्चारण यहाँसम्म कि शूद्र र नारीले ओमको उच्चारण नगर्नु, शूद्र नारीले ओम पनि नबोल्नु र गीताको पाठ नगर्नु भनेको थियो। र अब शिव बाबाले त आएर त्यहाँ त्यस्तो कुरा लेखिएको छ, त्यही प्रवचन गर्नुभएको छ। अब भगवानले चाहिँ गीता वाचन गर्ने चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई लगाउनु भयो। के भयो, यो कुरामा तफावत भयो एकदम ठुलो हैन। त्यसकारणले गर्दाखेरि विश्वास हुँदैन, देह अभिमान पनि हुन्छ। त्यसैले रचनाको आदि मध्य अन्त्यको रहस्य सम्झाउनुहुन्छ। चित्रहरूमा कति राम्रोसँग देखाइएको छ परमात्मा को हुनुहुन्छ, यो कुरा प्रोजेक्टरमा त सम्झाउन सकिँदैन। प्रदर्शनीमा चित्र पनि सामान्य हुन्छन् र फेरि तिमीले सम्झाएर सोध्न पनि सक्छौ। अब भन्नुहोस् गीताका भगवान को हुनुहुन्छ, ज्ञानका सागर को हुनुहुन्छ, पवित्रता सुख शान्तिका सागर लिबरेटर गाइड को हुनुहुन्छ हैन। हाम्रो आत्मालाई सद्गति दिने गाइड को लिएर जाने, एक्लै त कता जाने, जान त पर्यो। यो घरबाट निक्लेपछि म कहाँ जाने हो भन्ने थाहा हुनुपर्छ कि पर्दैन। यो घरबाट, यो कोठा, यो हलबाट बाहिर निस्केपछि म कहाँबाट कुन दिशाबाट कसरी जाने हो भन्ने कुरा त थाहा हुनु पर्यो नि। त्यस्तै यो शरीर रूपी घरबाट आत्मा ज्योतिबिन्दु आत्मा निस्केपछि कता जाने हो भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन। यो विद्या आवश्यक हो कि होइन। भौतिकवादी मानिसहरूले पूर्वजन्मको विषयमा, आत्माको विषयमा, कर्म सिद्धान्तको विषयमा, परमात्माको विषयमा, सृष्टि चक्रको विषयमा, यस्ता विषयमा मान्छे प्रवेशै गरेका छैनन्। यी विषयलाई अध्ययनै गरेका छैनन्। अनि आत्मा निस्किने बेलामा के गति हुन्छ, यी विषय पढेकै छैन, सुनेकै छैन। त्यो भएर भनेको नसुनी स्वर्ग जान पाइँदैन, नसुनी स्वर्ग जान पाइँदैन।
किनकि नसुनिकन बाटै थाहा हुन। मैले तिमीलाई बाटो त देखाउन आएको छु बच्चे, तर तिमी बाटै देख्दैनौ। जब तिमी देह अभिमानलाई छोडेर देही अभिमानी बन्छौ, आत्मस्वरूपमा स्थित हुन्छौ, बाटो क्लियर एकदम देख्छौ, बाटो देख्छौ, बाटो फेला पर्छ हैन। र तर देह अभिमान शरीरकै भानमा रहियो भने हामीले पनि बाटो पाउँदैनौँ। फेरि बाटो, म त तिमीलाई बाटो देखाउन आएको छु, तर तिमी आत्मा स्वरूपमा टिक अनि बाटो देख्छौ, स्पष्ट बाटो देख्छौ। बाबा भन्नुहुन्छ र पहिला लेखाउनु पनि पर्छ। गाइड को हुनुहुन्छ? त्यो कृष्णको लागि भन्न त सकिँदैन, परमात्माको महिमा अलग छ। पहिला लेखाउनु पनि पर्छ, प्रश्नावली भराउनु पनि पर्छ, सबैलाई सही पनि गराउनु पर्छ भन्नुभयो यो कोर्स गराउने बेलामा। कोर्स गराए फटाफट पठाइदियो कता हो कता। त बाबाले त अझ पहिला फोटो पनि, त्यो मान्छेको फोटो पनि राख्नुपर्छ, पासपोर्ट साइजको भन्नुभएको छ। नाम पिताको, के धर्म, ईश्वरको, यसको फेरि सही छाप ठोकेर राख्नुपर्छ हैन। 7 दिनपछि फेरि उहाँलाई सोध्नुपर्छ को हुनुहुन्छ त पिता, के हो, सब कुरा सम्झाइसकेपछि भन्नुहुन्छ सबैलाई सही पनि गराउनु छ। हलमा चराहरू उडिरहेका छन्। साकार बाबाले मुरली वाचन गर्दा, ब्रह्मा बाबाले मुरली पाठ गर्दा चरा आउने रहेछन् त्यहाँ। बाबाको हातमा आएर चराले दानाहरू खाने, जाने आउने, त्यस्तो चाहिँ सिस्टम चल्थ्यो। यस समयमा सारा दुनियाँमा लडाइँ झगडा नै छ, सबै आपसमा लडिरहन्छन् र 5 विकार पनि मनुष्यमा हुन्छन् भनिएको छ। जनावरको त कुरा होइन, पतित दुनियाँ र पावन दुनियाँ मनुष्यको लागि नै गायन गरिएको छ। कलियुगमा हुन्छन् आसुरी सम्प्रदाय, सतयुगमा हुन्छन् दैवी सम्प्रदाय। मनुष्यको बुद्धि यति तमोप्रधान छ जसकारण बिल्कुलै बुझ्दैनन्। हामी नै आसुरी सम्प्रदाय हौँ। देवताहरूका अगाडि गएर गाउँछन् पनि, हामी नै नीच हौँ, पापी हौँ, हामी निर्गुणमा कुनै गुण छैन। तिमीले त उनीहरूलाई सिद्ध गरेर बताउन सक्छौ। सिँढीको चित्रमा धेरै स्पष्ट छ, देखाइएको छ कसरी कला चढ्छ, फेरि कला कसरी झर्छ। त्यो हिन्दूहरूको लागि मुख्य हो सिँढीको चित्र। यो हो सबैभन्दा राम्रो चित्र। यस चित्रमा धेरै राम्ररी बुझाउन सक्छौ। 84 जन्म पुरा गरेर फेरि पहिलो नम्बर जन्म लिनु छ। 84 जन्म पुरा गरेपछि आत्मा परमधाम जान्छ, फेरि नयाँ जन्ममा आउँछ, फेरि कला झरेर चढ्ती कलामा जानुपर्छ। हरेकको विचार चल्नुपर्छ। सबैलाई मार्ग कसरी बताऊ, विचार चल्दैन भने सेवा कसरी गर्छौ, चित्रहरूमा सम्झाउन धेरै सहज हुन्छ। सतयुग पछि सिँढी झर्नु नै छ। प्यारा बच्चाहरूले जानेका छौ, अब हामी ट्रान्सफर भइरहेका छौँ, हामी जाँदैछौँ। मलाई जानु छ, म हुँ यो संसारको पाहुना, गेस्ट हुँ। म घरलाई म गेस्ट हुँ भने मेरो, म जहाँ बस्दछु त्यो घर के भयो? गेस्ट हाउस हो। हजुर यसरी बस्नु होला घरमा जसरी पाहुनाहरू बस्छन्। म 2-4 दिनको यो घरमा के हुँ? पाहुना हुँ भन्ने सम्झिन्छ त यहाँबाट घर गएपछि? हजुर सम्झिनु पर्छ। वास्तविक सत्य त यही हो हैन। दुःख हुने कारण नै मेरोको कारणले ममत्वबाट सन्ताप र शोकको जन्म हुन्छ अनि आत्माले दुःख पाउँछ, सद्गति हुँदैन। हामी त यो सबै बाबाको सृष्टि रहेछ, हामी त ट्रस्टी मात्र रहेछौँ। हेर्नुहोस् हाम्रो हातमा के छ र? म यति समय बाँच्छु भनेर 5 करोड दिन्छु, मलाई 2 दिन बचाइदिनुहोस् भनेर कोही डाक्टरको हैसियत छ बचाउन सक्ने? होइन, मलाई 5 करोड दिन्छु हजुरलाई, म 3 दिन मात्र बचाइदिनुहोस्, हुन सक्छ? सक्दैन। हाम्रो राजु भाइजी कस्तो हट्टाकट्टा, कति जेन्टल हुनुहुन्थ्यो। त्यो समय आएपछि ड्रामा प्लान अनुसार हरेकले देहलाई के गर्नुपर्छ, नियम, आत्माको आफ्नो नियम छ छोड्न पर्ने। त्यो त कुनै हालतमा
परिवर्तन हुँदैन। त्यसैले हामी अब ट्रान्सफर भइरहेका छौँ, तर सिधा सतयुगमा जाँदैनौँ। पहिला शान्तिधाम जानु छ, तिमीले जानेका छौ हामी पाठधारी हौँ। बाँकी तिमीहरूमा पनि नम्बर 1 आफूलाई पाठधारी सम्झिन्छौ। यस ड्रामाको दुनियाँमा यस्तो कसैले भन्न सक्दैन हामी पाठधारी हौँ। हामी पाठधारी हौँ भनेर कसले भन्ने? बाबाका बच्चालाई भन्न र सम्झन त कति वर्ष लाग्छ? यो कुरा कन्ससमा आउनको लागि धेरै वर्षको अभ्यास चाहिन्छ। हामीले लेख्छौँ पनि हरेक मनुष्य मात्र यस बृहत ड्रामाका कलाकार भएर पनि ड्रामाको मुख्य कलाकार, निर्देशक र ड्रामाको आदिमध्ये अन्त्यलाई जानेका छैनन्। त्यसैले ती बेसमझ भए नि। यस्तो लेख्दा कुनै फरक पर्दैन। एक कानबाट सुनेर अर्कोबाट निकाल्नु हुँदैन। सेवा सेवा अनि सेवा। जति बेला पनि के सोच भन्नुभयो? सेवा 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 सोच। बाबाले जान्नुहुन्छ बच्चाहरूमा कहिले ग्रहचारी पनि बस्छ। ग्रहचारी बस्यो भने कति ठुलो नोक्सान हुन्छ। राहु आएर बस्यो भने मान्छेलाई के बनाइदिन्छ? राहु आएर बसेपछि धर्मशास्त्रमा के भनिन्छ? जब राहुको दशा चढ्छ मान्छेलाई, उसलाई पतित हुन मन लाग्छ, भिकारी हुन मन लाग्छ, झुटो बोल्न, चोरी गर्न, जुवातास खेल्न, झुटो गर्न, मांस मदिरा खान मन लाग्छ र झगडा गर्न, लडाईँ गर्न, छल कपट गर्न, बेइमान गर्ने बनाए। यो सबै बनाइदिने कुन दशाको काम रहेछ? राहुको दशा लाएपछि आएर त्यो शिरमाथि बसेपछि मान्छेलाई त्यस्तो बनाइदिने। जब बृहस्पतिको दशा आएर बस्छ, त्यो दशालाई पन्छाउनको लागि धेरै यो गरिन्छ नि। अब जाप पुटकहरू धेरै गरिन्छ ग्रह दशा फ्याँक्न। त्यो ग्रह दशा फ्याँक्नको लागि जो कार्यक्रमहरू गरिन्छ त्यस पश्चात मान्छेमा केही परिवर्तन भएको हुन्छ र अहिले संसारिक प्रविधिबाट, हैन? यो राहुको दशाले यस्तो बनाइदिन्छ। जब बृहस्पतिको दशा बसेपछि शिव बाबाको मुरली सुन्न मन लाग्ने, याद गर्न मन लाउने, चोखो भोजन खान मन लाग्ने, पवित्र कर्म गर्न मन लाग्ने, मिठो बोली बोल्न मन लाग्ने, यो सबै कुन आएर बस्यो अब भन्ने सोच्नु पर्यो। देवताका गुरु बृहस्पति शिव बाबा, समस्त देवताका को हुनुहुन्छ? गुरु को हुनुहुन्छ? परमात्मा शिव बाबा आएर बुद्धिमा बस्नुभयो। बसेपछि बुद्धिले सत्यतिर गाइड गर्दछ। त्यसैले एक कानबाट सुनेर अर्कोबाट निकाल्नु सेवा। बाबाले जान्नुहुन्छ बच्चाहरूमा कहिले ग्रहचारी पनि बस्छ। ग्रहचारी बस्यो भने कति ठुलो नोक्सान हुन्छ त्यो बाबाले जान्नुहुन्छ। धनवान गरिब बन्न पुग्छन् र कारण त हुन्छ नि। धेरैलाई बाबाले सम्झाइ पनि रहनुहुन्छ। प्यारा बच्चाहरू, नाम रूपमा कहिले पनि नफस। नत्र माया यस्तो छ जसले नाकैमा पक्रेर खाल्टोमा खसालिदिन्छ। राहुको केतु आएर बसेपछि नाकमा समातेर खाल्टोमा लगेर के गरिदिन्छ? खाल्टो भनेको भिकारी, पतित बनाउने भनेको त्यही हो। नराम्रो भोजन खान मन लाग्ने भनेको खाल्टोमा खस्नु, भिकारी पतित बन्नु भनेको पनि के भयो? त्यही हो, हैन? मती गति बाबाले भन्नुहुन्छ खाल्टोमा खसालिदिन्छ। मायाले धेरै नै धोका दिन्छ। यहाँ प्रेमी प्रेमी प्रेमिका बन्नु छैन, हैन? कोही प्रेमी प्रेमिका विकारको लागि बन्छन् भने कोही केवल रूपमा आसक्त हुन्छन्, हैन? रूपमा के हुन्छन्? कसैलाई देख्ने बित्तिकै उनीहरू आसक्त हुन्छन्, प्रभावित हुन्छन्। बाबा भन्नुहुन्छ त्यस्तो बादशाहले कहिल्यै पनि भगवानको सेवालाई बढाउन सक्दैन। त्यस आसक्त हुन्छन्। तिमीले जानेका छौ सेन्टरहरूमा पनि हो, बाबाको सेन्टरहरूमा पनि यस्तो मायाको विघ्न धेरै ठाउँमा पर्छ। एक अर्काको नाम रूपमा फस्न पुग्छन्, नाममा र रूपमा फसिन पुग्छन्। त्यो सेन्टरमा धेरै ठुलो विघ्नहरूसँग सामना गर्न पर्छ। विघ्न आउँछन्, एकदम नाम रूपमा फसिन्छन्।
माया यस्तो बडा प्रबल छ जसकारण माताको नाम रूपमा कन्याको नाम रूपमा पनि फस्न पुग्छन्। ल हेर्नुहोस्, आज माताहरू पनि माताको नाम रूपमा र कन्याहरू पनि कन्याको नाम रूपमा पनि फस्छन्। पुरुषार्थ गर्दा गर्दै पनि मायाले एकदम पक्रिन्छ। त्यसैले बाबाले सावधानी गराइरहनुहुन्छ, प्यारा बच्चाहरू, मायाले फसाउने धेरै कोसिस गर्छ, तर तिमी फस्नु हुँदैन। देह अभिमानमा आउनु हुँदैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। मायाको धोकाबाट बचेर रहनु छ। तिमी बच्चाहरूलाई सुन्दर फूल बनाउन बाबा आउनुभएको छ। तिमीलाई कुनै कुरामा संशय आउनु हुँदैन। संशय भनेको ठुलो भूत हो। यदि दिलमा संशय आयो भने सेवा राम्रोसँग गर्नै सक्दैनौ। भित्र अत्तालिरहन्छौ। निश्चय बुद्धि हैन। विजयन्ती हिम्मत राख्नुपर्छ। समय धेरै कम छ। बाबाको मुरली सुन्यौ भने उत्साहमा आउँछौ। आत्मप्रकाश बच्चाले राम्रोसँग चित्रहरूमा ध्यान दिइरहेका छन्। मुम्बईवालाको पनि दिमागमा आउनुपर्छ। मुख्य चित्रलाई पहिला बनाउनुपर्छ, जाँच गर्नुपर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ कसरी चित्रहरूमा उन्नति गर्नुपर्छ हैन। चित्रमा उन्नति गर्नुपर्छ हैन। चित्र अब अहिले त किसिम किसिमको चित्रहरू बनेको छ मधुबनमा। यस्तो कुनै युक्ति रहेछ, हरेक विङको हरेक चित्रहरू छ। जस्तो प्रभाग छ त्यस्तै चित्रहरू हैन बनाइएको छ। बुद्धिमान बच्चाहरूले यी चित्रहरू बनाउनु भएको छ। प्रभाग अनुसारको चित्रहरू बनेको छ। यस्तै श्रीमद् भगवत गीताको पनि चित्र बनेका छन्, धेरै राम्रा राम्रा। यो चाहिँ यो बुद्धिमान बच्चाहरूले एकान्तमा बसेर रिसर्च गरेर बनाउने कुरा हो चित्रहरू हैन। जसलाई त्यसको ड्युटी मिलेको छ। जस्तो म्युजियम पनि चित्रशाला हो, अद्भुत चित्रशाला। त्यो म्युजियमलाई अद्भुत बनाउन, डिभाइन बनाउन हैन। जति हामी बाबासँग हाम्रो कनेक्सन हुन्छ, हाम्रो पनि अब यहाँ म्युजियम बन्दैछ। त्यो म्युजियमलाई यस्तो डिभाइन बनाउने, डिजिटल बनाउने हैन। त्यो जति सूक्ष्म दिव्य बुद्धि हुन्छ, दिव्य बुद्धिबाट सुपर डिजिटल म्युजियम बनाउन सकिन्छ। त्यो साधनाबाट त्यस्तो चिजलाई जन्माउन सकिन्छ। र मुख्य चित्रलाई पहिला बनाउनुपर्छ, जाँच गर्नुपर्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ कसरी चित्रहरूमा उन्नति हुनुपर्छ। यस्तो कुनै युक्ति रहेछ, सिँढीको चित्र एरोड्रम अर्थात् हवाई मैदानमा राख्न मिलोस्। बाबाले फेरि पनि भन्नुभयो, यो चित्र देखेर सबै खुसी हुन्छन्। आखिरमा सम्झिन्छन् यिनलाई मत दिने को हुनुहुन्छ। त्यसैले बच्चाहरूलाई धेरै नसा चढ्नुपर्छ। नसा भनेको उमङ्ग उत्साह आउनुपर्छ। अच्छा, मिठे मिठे सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर। तिमी बच्चाहरू लडाईँको मैदानमा छौ। कहाँ छौ भन्नुभयो? लडाईँकै मैदानमा, मैदानमै छौ। माया रावणसँग तिम्रो युद्ध छ। धेरै मायाले धेरै विघ्न पार्छ। बच्चाहरू धेरै सावधान रहनुपर्छ, सावधानै रहनुपर्छ। दोस्रो पोइन्टमा हरेकले आफ्नो उन्नतिको लागि विचार गर्नु छ। चित्रहरूमा कसरी सम्झाउने, सेवालाई कसरी बढाउने हैन। चित्रमा कसरी सम्झाउने, कुन चित्रमा कसरी सम्झाउने, कुन पोइन्ट कहाँनेर भन्ने कुराको राय सल्लाह गर्नुपर्छ। चित्रहरूमा यस्तो के थप गरौँ जसले गर्दा मनुष्यले सहजै बुझ्न सकुन्, सहजै चित्र हेरेर बुझ्न सकुन्।
वरदान छ, आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। हामी सबै बच्चाहरू के हौँ? शिक्षकहरू हौँ। शिक्षकको बच्चा शिक्षक, जसले शिक्षा दिन्छ आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने शिक्षा सम्पन्न योग्य शिक्षक भव। विवरण: योग्य शिक्षक उसलाई भनिन्छ जसले आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिन्छ। उसको स्वरूप नै शिक्षा सम्पन्न हुन्छ। उसको हेराई हिँडाइले पनि कसैलाई शिक्षा दिन्छ। जसरी साकार रूपमा हरेक पाइलामा हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ। ब्रह्मा यो संसारको महान शिक्षक, परमात्मा यो संसारको सर्वोच्च शिक्षक, महान शिक्षक को हुनुभयो? पिता श्री ब्रह्मा बाबा, हैन? धर्म शिक्षक, परम शिक्षक, हैन? सर्वोच्च शिक्षक, महान शिक्षक त ब्रह्मा बाबा हैन, सर्वोच्च परम शिक्षक शिव बाबा, सर्वोच्च शिक्षक ब्रह्मा बाबा, महान शिक्षक चाहिँ धर्म पिताहरू र महान शिक्षक पछि आजका शिक्षकहरू। पैसा लिएर ज्ञान दिने, पैसा लिने र ज्ञान दिनेलाई के भनिन्छ? आजका शिक्षक, हैन? अब उहाँले स्कुलमा एक थरी पढाउनुहुन्छ, फेरि राम्रोसँग पढाउनु पर्यो भने कहाँ बोलाउनुहुन्छ? ट्युसन पढाउनुहुन्छ राम्रोसँग, आजको शिक्षक, हैन? त्यस कारणले गर्दा यो शिक्षा, बाबाले भन्नुहुन्छ शिक्षा जो सत्य हुन्छ, फ्रीमा हुन्छ, मानवताको कल्याणको लागि शिक्षा दिने शिक्षकहरू पनि हुनुहुन्थ्यो। सर्वोच्च शिक्षक र परम शिक्षक शिव बाबा, उहाँभन्दा माथि कोही छैन। सर्वोच्च शिक्षक को हुनुभयो? ब्रह्मा बाबा। महान शिक्षकहरू पनि थिए यस संसार, जस्तै स्वामी विवेकानन्द, हैन? धर्म पिताहरू जस्तो जीसस क्राइस्ट, गौतम बुद्ध, उहाँहरू पनि शिक्षक हो, आएर शिक्षा दिनुभयो। महान शिक्षक, महानताको ज्ञान दिनुभयो। अनि त्यसैले जसरी साकार रूपमा हरेक पाइलामा हरेक कर्म शिक्षकको रूपमा प्र्याक्टिकलमा देख्यौ, जसलाई अर्को शब्दमा चरित्र भनिन्छ। कसैलाई बाणीद्वारा शिक्षा दिनु यो त साधारण कुरा हो, तर सबैले अनुभव चाहन्छन्, एक्सपिरियन्स, अनुभव चाहन्छन्। त्यसैले आफ्नो श्रेष्ठ कर्म, श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा अनुभव गराऊ। केबाट भन्दा श्रेष्ठ कर्म र श्रेष्ठ सङ्कल्पको शक्तिद्वारा अनुभव गराऊ। स्लोगन छ, सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि, सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। आत्मशक्तिको उडान भर्दै जाऊ, तब तिम्रो हरेक सङ्कल्पमा के हुन्छ? सिद्धि हुन्छ। ओम शान्ति। त आज बाबाले विशेष गरेर योग शक्ति, योग बलबाट तिमीले के बनाउँछौ भन्नुभयो? सारा दुनियाँलाई के बनाउँछौ? नर्कबाट स्वर्ग बनाऊ। नेगेटिभ फोर्सलाई पुरै स्वत पार्छौ, खतम पार्छौ। शङ्कर रूप तिम्रै हो। अर्को, यस आध्यात्मिक मार्गमा विघ्न रूप केले बन्ने रहेछ? देह अभिमान नाम रूपमा फस्न पुग्छन् र खाल्टोमा खस्छन्। हल्का आकर्षण पनि भगवानबाट उसलाई हल्का बनाइदिन्छ। त्यसैले यी सबै विघ्न हुन् आध्यात्मिक शिखरमा चढ्ने आरोहीका। त्यसैले बाबाले यो विघ्नबाट सुरक्षित हुनको लागि तिमी देही अभिमानी बन। यस विषयमा नै आज धेरै जसो, हिजो के थियो? हिजो कुन विषय थियो? विशेष
हजुर शान्तिको विषय थियो, कहिले क्रोधको विषय आउँछ, कहिले मिठासको विषयमा आउँछ। आज देह अभिमान र योग शक्तिको विषयलाई उठान गर्नुभयो शिव बाबाले। मिठी बच्ची तिमीले ग्यारेन्टी गर्छौ हामीले आफ्नै योग बलद्वारा यस दुनियाँलाई स्वर्ग बनाउँछौँ। त्यहाँ एक धर्म एक राज्य हुन्छ वरदान। आफ्नो शिक्षा स्वरूपद्वारा शिक्षा दिने, शिक्षा सम्पन्न योग्य शिक्षक भव स्लोगन। सङ्कल्पहरूको सिद्धि प्राप्त गर्नको लागि आत्मशक्तिको उडान भर्दै जाऊ। ओम शान्ति। तो आज सद्गुरुबारको दिन सम्पूर्ण लाइभ प्रसारण सुनेर बसिरहनु भएका प्यारा प्यारा बाबाका अनन्य बच्चाहरूलाई परमात्मा शिव बाबाको तर्फबाट, सद्गुरु बाबाको तर्फबाट यहाँहरू सबैलाई सद्गुरुबारको बृहस्पति डे, वृक्षपति डे, यहाँहरूको जीवनमा बृहस्पतिको दशा बसाल्ने बाबाको दिन, वरदाने दिन, बिहिबारको दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र आज सद्गुरुबारको दिन बाबालाई भोग अफर गर्ने दिन, साथै हाम्रो नजिकै श्रीकृष्ण जन्माष्टमी पर्व नजिकै आउन थालिसकेको छ। श्रीकृष्णको जन्म उत्सवको साथै हामी आफ्नो पनि आध्यात्मिक जन्म उत्सव हो। त्यो राधाको पनि जन्म उत्सव, हामी ब्राह्मण बच्चाहरूको पनि स्वर्गको जन्म उत्सव हो। त्यो हामीमा दिव्य के को जन्म, दिव्यताको, दिव्य गुणहरूको जन्म दिने, दैवी गुणलाई जगाउने दिन हैन। त्यो दिन हामी मनाउनेछौँ। यहाँ सबै बच्चाहरूले सामूहिक रूपमा श्रीकृष्ण जन्माष्टमीको भोग लगाउनु हुनेछ। र आज हामी बाबालाई भोग अर्पित गर्दैछौँ। आज हाम्रो भोग लगाउने बाबाको अति प्यारो बच्चा हुनुहुन्छ। उहाँ यस गण्डकी प्रदेशको उपसभामुख आदरणीय समाजसेवी बुद्धिजीवी सृजना शर्मा दिदीज्यूको खुट्टामा अलिकति अस्वस्थ भएको हुनाले दिदीजीको शीघ्रभन्दा शीघ्र स्वास्थ्य लाभको कामना गर्दै परमपिता परमात्मा शिव बाबालाई भोग अर्पित गर्दैछौँ। र आदरणीय सृजना शर्मा दिदीज्यू हाम्रो यस प्रदेशको महिला नेत्री हुनुहुन्छ र मधुबन पनि गएर आउनुभएको र बाबाप्रति अगाध स्नेह श्रद्धा छ। अहिले घरमै हुनुहुन्छ र उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामनासहित बाबालाई यो सन्देश हामी दिनेछौँ। साथै आजको भोगमा प्यारो नानो जेसिका सुवेदीज्यूको मम्मीले उहाँको सबै प्रकारको चञ्चलता र उहाँको सुस्वास्थ्य, शिक्षा, विद्या, बुद्धि र सम्पूर्ण सुरक्षाको लागि उहाँले पनि 21 दिनसम्म उहाँ प्यारो भाइ झलक सुवेदीज्यूले पनि भोग अर्पित गर्नुभएको छ र त्यो भोग लगाउनेछौँ। त्योभन्दा पहिला हामी आजको मुरलीबाट 5 पोइन्ट अवश्य श्रवण गर्नेछौँ। म आज सिधै अनुरोध गर्दछु ब्रह्मकुमार रामचन्द्र भण्डारी दाजुज्यूलाई आजको मुरलीको 5 पोइन्ट सुनाउन हुनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ बसेर ओम शांति। प्राण प्यारे अव्यक्त बाप दादा, आदरणीय दिदीज्यू, उपस्थित बाबा का विशेष
स्वर्ग स्थापनाका निमित्त आधारमूर्त उद्धारमूर्त ब्राह्मण कुलभूषण परिवार विशेष आज भोकको पनि दिन्छ, मैले त्यस कारणले धेरै लामो समय लिँदिन। विशेष आज बाबाले हामी बच्चाहरूलाई तिमी स्वर्गका निर्माता हो, तिमी उद्धारमूर्त हो, तिमी आधारमूर्त हो, तिमीले योग बलबाट म तिमीहरूलाई योग बल सिकाउन आएको छु। त्यो योग बलबाट नै तिमीहरू चाहिँ स्वर्ग दुनियाँको स्थापना गर्छौ र त्यो स्वर्ग दुनियाँ जहाँ एक धर्म एक राज्य हुन्छ, सदा सुख शान्ति आनन्द हुन्छ, दुःखको नाम निशानै हुँदैन। त्यस्तो स्वर्ग दुनियाँ स्थापना गर्नको लागि हामी निमित्त बनेका छौँ। बाबाले हामीलाई जुन योग बल दिइरहनु भएको छ त्यो योग बलको आधारबाट हामी सबैले एक एक आत्माले मैले गर्ने हो, मैले बनाउने हो, मलाई देखेर नै अरूले मेरो फलो गर्छन्। त्यसकारणले म गाइड हुँ। त्यस बाबाले विशेष स्वर्ग निर्माणको नवनिर्माणको हामीलाई जिम्मेवारी दिनुभएको छ। दोस्रो पोइन्टमा बाबाले आज के भन्नुभएको छ भने कसरी चाहिँ बच्चाहरू कुन चाहिँ विकारबाट चाहिँ बच्नुपर्छ। विशेष आज बाबाले के भन्नु, देह अभिमान। हामी देह अभिमानबाट नै गिरेका हौँ। 63 जन्मदेखि हामीलाई देह अभिमानले सताएको छ। त्यो देह अभिमानले गर्दा नै आज चाहिँ संसार दुःखको पीडामा छ। कलियुगी दुनियाँमा दुःखै दुःख छ, पीडै पीडा छ, कसैलाई सुख छैन। देह अभिमानले गर्दा हामी नाम रूपमा फस्छौँ, विकारमा जान्छौँ। त्यसकारणले यो देह अभिमान नै सबभन्दा ठुलो शत्रु हो। यसलाई भस्म गर्नुपर्छ। नाम रूपमा कसैको पनि फस्न हुँदैन। यही देह अभिमानले कहाँ आज खाल्टोमा पुर्दिन्छ। बाबाले भन्नुभयो हैन, कहिले चाहिँ 5 तला माथिबाट झरेर धुजा हुन्छ। त्यसकारणले यो देह अभिमानलाई कसरी तोड्ने, जहिले पनि आफूलाई म आत्मा हरेक दृष्टिमा मैले हरेकसँग देखिरहेको छु भने कसलाई देखिरहेको छु, कसैको नाम रूपमा नपसौँ। आत्मा, महान आत्मा, विश्वको नवनिर्माण आत्मा, भविष्यका देवी देवता आत्माहरू म देख्दा पनि त्यही, सोच्दा पनि त्यही, बोल्दा पनि म कोसँग बोलिरहेको छु, महान देवी देवता आत्माहरूसँग बोलिरहेको छु हैन। मेरो हरेक कर्म कसैको पनि नाम रूपमा नफस्ने। तेस्रो छ बाबाले आज के भन्नुभयो भने चित्रलाई विशेष आज ध्यान दिनुभएको छ हैन। विशेष आज हिन्दू धर्मावलम्बीहरूलाई चाहिँ कसको चित्र भन्नुभयो, सिँढीको चित्र। त्यो सिँढीको चित्रमा जुन हामीलाई 84 लाख योनिको बदलामा 84 जन्म भनेदेखि तुरुन्तै स्पष्ट रूपमा उनीहरूलाई बुझिहाल्छन् कि यो 84 जन्मको जुन उत्थान र पतनको यो चित्रलाई विशेष ध्यान दिनुपर्छ। त्यो चित्रबाट नै सम्झाउन सजिलो हुन्छ र हरेकको घरमा आज चोक चोकमा चित्रहरू चाहिँ राख। एरोड्रम जहाँ प्लेनहरू बस्छन् अथवा प्लेनको आवाज जात हुनुहुन्छ, एयरपोर्टमा पनि राख, चोक चोकमा राख। यो चित्रहरूबाट चाहिँ विशेष सम्झाउन सकिन्छ। चौथो छ आज चाहिँ बाबाले के भन्नुहुन्छ, म को हुँ त, मास्टर शिक्षक। आफूलाई शिक्षा स्वरूपमा रहेर शिक्षा दिने म मास्टर शिक्षक हुँ र महान शिक्षक बन्ने भनेर चाहिँ बाबाले भन्नुहुन्छ। आफूलाई चाहिँ जहिले पनि आत्मारूप सम्झेर शिक्षा दिने। र पाँचौं छ आफ्नो सङ्कल्पलाई सिद्धि बनाउनको लागि। सङ्कल्प त हरेक सङ्कल्प हामी श्रेष्ठ सङ्कल्प गर्दै जति श्रेष्ठ सङ्कल्प गर्दै जान्छौँ त्यो सङ्कल्प त गरिन्छ, जसले पनि गर्छ नि हैन। म यो सेन्टरमा यस्तो गर्न पाए हुन्थ्यो, मैले चाहिँ यो सम्पूर्ण चाहिँ पुरुषार्थ गर्न पाए हुन्थ्यो। सबैको सङ्कल्प श्रेष्ठ सङ्कल्प छ नि। त्यसलाई सिद्धि स्वरूप बनाउनको लागि के गर्ने त, आफूलाई जहिले पनि आत्मस्वरूपमा टिकिराख्ने।
जस्तो यो बिजुलीको बल्ब, यो बिजुली बलिरहेछ नि, पावर हाउसबाट कनेक्सन टुट्यो भने के हुन्छ? बल्छ। फेरि जोडजाड गरियो, तार टुट्यो होला कतै, तार टुटेको तारबाट फेरि जोडजाड गरियो भने के हुन्छ? फेरि त्यो कमजोरै हुन्छ क्या। हामीले जहिले पनि आफूलाई आत्मा स्वरूपमा स्मृति राख्यो भने आत्मा आफूलाई सम्झिने बित्तिकै बाबा अटोमेटिक याद आउँछै आउन। म आत्मा हुँ भन्ने बित्तिकै परमात्मा ज्योतिबिन्दु स्वरूप स्वतः याद आउँछ। त्यसलाई कन्टिन्यू जबसम्म चाहिँ आफूलाई चाहिँ म आत्मा हुँ परमात्माको छत्रछायामा म बसिरहेको छु, मलाई परमात्माको छत्रछाया मिलिरहेछ, पूर्ण सप्तरङ्गी किरणहरूमा म चाहिँ घेरिएर बसिरहेको छु, म चल्दा पनि मेरो सप्तरङ्गी किरणहरू बाबाको परिरहेछन्, म आत्मा हुँ। आत्मिक स्वरूपमा टिक्यो भने नै आफ्नो सङ्कल्पहरू सिद्ध हुन्छन्। आज विशेष मुरलीको 5 पोइन्ट मैले आफूले सुने अनुसारको हेर्ने भने अरू त सबै ठिकै छ। ओम शान्ति। ओम शान्ति। धेरै धेरै धन्यवाद छ ब्रह्मकुमार रामचन्द्र दाजुज्यूले अत्यन्त सुन्दर तरिकाबाट बाबाको पञ्चामृत सबैलाई सारतत्व निकालेर ग्रहण गराउनुभयो र अगाडिका दिनहरूमा पनि धेरै प्रगति गर्दै अगाडि बढ्दै जाने शुभ भावना व्यक्त गर्दछु। अब हामी शिव बाबालाई भोग अर्पित गर्दछौँ। ओम शान्ति।